धन्यवाद बिनुजी दर्शकबिन अब लागौँ आजका खेलकुद गतिविधितर्फ एसिससी उन्नाइस वर्ष मुनिको एस्या कप क्रिकेटमा सोमबार भएको खेलमा बङ्गलादेश र युएई विजयी भएका छन् दुबईको आइसिसी एकाडेमी मैदान दुईमा भएको खेलमा बङ्गलादेशले जापानलाई नौ विकेटले हरायो जापानले दिएको एक सय रनको सामान्य लक्ष्य बङ्गलादेशले एघार ओभर दुई बलमा मात्र एक विकेट गुमाएर भेटाएको हो यो जितसँगै बङ्गलादेश दुई खेलमा चार सहित समूह बीको शीर्ष स्थानमा रहेको छ जापान दुईवटै खेलमा पराजित हुँदै तालिकाको पुच्छरमा रहेको छ यस्तै सोमबारै भएको अर्को खेलमा युईले श्रीलङ्कामाथि दुई विकेटको रोमाञ्चक जित निकालेको छ श्रीलङ्काले दिएको दुई सय एक्काइस रनको लक्ष्य युईले अडचालिस ओभर दुई बलमा आठ विकेट, विकेट गुमाएर भेटाएको थियो यो जितसँगै युई दुई खेलमा दुई अङ्कसहित समूह बीको तेस्रो स्थानमा रहेको छ श्रीलङ्का दुई खेलमा उति नै अङ्कसहित नेट रन रेटको आधारमा दोस्रो स्थानमा रहेको छ नेपाल सुपर सुपरलिग एनएसएल फुटबलमा पोखरा थर्स पहिला लिएको अग्रता जोगाउन नसक्दा काठमाडौँ रेन्जर्ससँग पराजित भएको छ दशरथ दशरथङ्गशालामा पोखरालाई दुई एकले हराउँदै काठमाडौँ आठ अङ्कसहित तालिकाको चौथो स्थानमा उक्लिएको छ काठमाडौँलाई जिताउन सोखरूले इन्जुरी समयमा गोल गरे उनले पोखराका किपर प्रिसो अघि बढेको अवस्थामा उनलाई बिट गर्दै भलिबल प्रहार गरेको बल गोल भएको हो यसअघि खेलको उनासाठी मिनटमा पोखराका मार्की आयुष खलानले गोल गर्दै टिमलाई अग्रता दिलाए स्टेफन कोज एनरियोले हानेको शक्तिशाली प्रहार काठमाडौँका किपर अञ्जल श्रेष्ठले बचाउने क्रममा पूर्ण रूपमा रोक्न सकेनन् र रिबाउन्डमा आयुषले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए तर यो अग्रतालाई काठमाडौँले तिरासियौँ मिनटमा तोडेको थियो काठमाडौँ महानगरपालिकाले उनातिसौँ महानगर दिवस दुई हजार अस्सीका अवसरमा मैत्रीपूर्ण फुटबल प्रतियोगिता आयोजना गरेको छ सोमबार दशरथ धङ्गशालामा महानगरपालिका र जनप्रतिनिधिबीच खेल भएको हो महानगरका तर्फबाट नेतृत्व प्रमुख बालेन्द्र शाह र कर्मचारीको नेतृत्व प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले गरेका थिए जसमा कर्मचारीको टिम पाँच तिनले विजयी भएको छ कर्मचारीका तर्फबाट जीवन थापाले तिन गोल र सबिन लामाले दुई गोल गरेका थिए यस्तै जनप्रतिनिधिका तर्फबाट प्रेम थापाले एक र नवीन भण्डारीले दुई गोल गरेका थिए महानगर दिवसको कार्यक्रम अन्तर्गत सत्ताइस गते बाँसुरी वादन प्रतियोगिता अठाइस गते गुरु सम्मान र उनातिस गते मूल समारोह हुने काठमाडौँ महानगरपालिकाले जनाएको छ अस्ट्रेलियन ब्याटर ट्राभल्स हेड नोभेम्बर महिनाको आइसिसी प्लेयर अफ द मन्थ घोषित भएका छन् हेडले अस्ट्रेलियाकै अलराउन्डर ग्लेन म्याक्सवेललाई तथा भारतीय फास्ट बोलर मोहम्मद सामीलाई पछि पार्दै पुरुषतर्फको उक्त अवार्ड जितेको आइसिसीले जनाएको छ गत नोभेम्बरमा भारतमा सम्पन्न आइसिसी एक दिवसीय क्रिकेट विश्वकपको उपाधि अस्ट्रेलियाले जित्दा हेडले दक्षिण अफ्रिका विरुद्धको सेमिफाइनल तथा भारत विरुद्धको फाइनल खेलमा प्लेयर अफ द म्याच चुनिएका थिए महिलातर्फको अवार्ड भने बङ्गलादेशकै अलराउन्डर नाहिदा अख्तरले पाएकी छिन् पाकिस्तानी टेस्ट क्रिकेटर टोलीका ब्याट्सम्यान असाल साफिकले सक्रिय खेल जीवनबाट सन्यास लिएको घोषणा गरेका छन् अडतिसौँ वर्ष प्रवेशको तयारीमा रहेका दायाँ हाते ब्याट्सम्यान साफिकले सबै ढाँचाको अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका हुन् पाकिस्तानका लागि तिनवटै ढाँचाको क्रिकेट खेले पनि टेस्ट क्रिकेटमा उनको प्रदर्शन उत्कृष्ट थियो साफिकले देशका लागि सतहतर टेस्टमा एक पाली खेल्दै कुल चार रन बनाएका छन् उनी पाकिस्तानका लागि छ हजारभन्दा बढी अन्तर्राष्ट्रिय रन बनाउने ब्याट्सम्यान समेत हुन् उनले साठीवटा एक दिवसीय खेलमा कुल एक हजार तिन सय छत्तिस रन बनाएका छन् एक दिवसीय क्रिकेटमा उनले नौवटा अर्धशतक पनि बनाएका छन् हस्त खेलकुद गतिविधि अहिलेलाई यति नै अब लागौँ स्टुडियो एकतर्फ